यसै 48 अध्याय बेबिलोनको पतन। हे बेबिलोन कि कन्ने छोरी, तल जा मा बस। हे बेबिलोनीहरू कि छोरी, सिंहासन बिनै भुइँमा बस। अब उपरान्त त कोमल र सुकुमारी भनिने छैनस्। जाँतो लिएर पिठो पिँध, घुम्टो हटा, माथि सार, नाङ्गो जाङ देखाएर नदी तर, तेरो नग्नता उघारिनेछ, तेरो शर्म प्रकट हुनेछ। म बदला लिनेछु, म कसैलाई छोड्ने छैन। हाम्रा उद्धारक सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। उहाँ इजरायलका परम पवित्र हुनुहुन्छ। हे बेबिलोनीहरूकी छोरी, त चुप लागेर बस, अँध्यारोमा जा। अब उपरान्त त राज्य कि रानी भनिने छैनस्। म मेरो प्रजादेखि रिसाएको थिएँ र मैले मेरो निज भागलाई अपवित्र गरे। मैले तिनीहरूलाई तेरो हातमा दिएँ, तर तैँले तिनीहरूलाई दया देखाइनस्। बुढापाकाहरूलाई पनि तैँले आफ्नो साह्रै गरौँ जुवा बोकाइस्। तैँले भनिस्, म सदा सर्वदाको निम्ति अनन्तकी रानी भइरहेछु। तर तैँले यी कुरा विचार गरिनस्, अथवा पछि के हुन्छ त्यसको आखिरी नतिजा सम्झिनस्। यसकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने, हृदयमा म नै हुँ र म बाहेक अरू कोही छैन, म कहिले विधवा हुने छैन अथवा छोराछोरीहरूको वियोग जान्ने छैन भन्ने अब यो कुरा ध्यानसित सुन। यी दुई कुरा त माथि एकै क्षणमा एकै दिनमा आइपर्नेछन्, छोराछोरीहरूका वियोग र विधवापना। तेरो ज्यादै टुनामुना र तेरो शक्तिशाली तन्त्र मन्त्र भए तापनि ती पूर्ण रूपमा त माथि आउनेछन्। तैँले आफ्नो खराबीमाथि भरोसा राखेकी छस् र कसैले मलाई देख्दैन भनेकी छस्। तेरो ज्ञान र तेरो बुद्धिले तँलाई भ्रममा पारेको छ। जब तैँले आफ्नो मनमा भन्छेस्, म नै हुँ, म बाहेक अरू कोही छैन, विपत्ति त माथि आइपर्नेछ, त्यो तैँले कुन जादुले हटाउने? हानि नोक्सानी त माथि आइलाग्नेछ, जसलाई तैँले मोल तिरे तापनि टार्न सक्दिनस्। तैँले पहिलेबाटै थाहा नपाएको सर्वनाश अचानक त माथि आइपर्नेछ। यसर्थ अब तैँले आफ्नो बालक कालदेखि नै परिश्रम साथ गरिल्याएको तेरो मन्त्रतन्त्र र थुप्रै टुनामुनामा लागिबस्। सायद त सफल हुने छेस्, सायद तैँले डर उत्पन्न गर्नेछस्। तैँले पाएका सबै सल्लाहबाट त थकित भएकी छस्। ज्योतिषीहरू ग्रह हेरेर महिना महिनामा भविष्य बताउनेहरू आउन् र त माथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन्। निश्चय नै तिनीहरू ठुटा जस्तै छन्, आगोले तिनीहरूलाई जलाउनेछ। आगोका ज्वालाको शक्तिबाट तिनीहरू आफैलाई बचाउन सक्दैनन्। यहाँ कसैलाई आगो ताप्ने भुङ्रो हुँदैन, न यहाँ बसेर ताप्नलाई आगो हुनेछ। तिनीहरूले तेरो निम्ति त्यति मात्र गर्न सक्नेछन् यी जोसँग तैँले परिश्रम गरेकी थिइस् र बालककालदेखि व्यापार गर्दै आएकी थिइस्। तिनीहरू हरेक आफ्नै भूलतिर लाग्छन्, तँलाई कसैले बचाउन सक्दैनन्।